नमस्कार सम्पूर्णमा लोकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला। सदाको जस्तै नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आज हामीले कार्यालय व्यवस्थापन खण्ड अन्तर्गत ब्याङ्किङ तयारीको कार्यालय व्यवस्थापन खण्ड अन्तर्गतको एउटा नयाँ क्वेसन लिएर उपस्थित भएका छौँ। सुरु गरौँ है त। क्वेसन नम्बर 4, ब्याङ्किङ व्यवसायमा अभिलेख व्यवस्थापन कसरी उपयोग हुन्छ? अभिलेख व्यवस्थापनमा प्रयोग हुने आधुनिक प्रविधिहरूको प्रयोगबारे उल्लेख गर्नुहोस्। उत्तर: अभिलेख व्यवस्थापन कार्यालयमा भएका महत्त्वपूर्ण चिठीपत्र, बीजक, बिलहरू, भाउचर, भिडियो टेप, टाइप, प्रतिवेदन लगायतका फाइलहरूलाई आगो, पानी, घाम, मुसा, किरा हराउन तथा चोरी हुनबाट जोगाउने सुरक्षित साथ जतन गरेर राख्ने कार्य नै अभिलेख व्यवस्थापन हो। अर्थात् कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका महत्त्वपूर्ण कागजात सुरक्षित साथ राख्ने तथा अनावश्यक कागजात धुल्याउने र नष्ट गर्ने प्रक्रिया नै अभिलेख व्यवस्थापन हो। ब्याङ्किङ व्यवसायमा अभिलेख व्यवस्थापनको उपयोग अथवा महत्त्व: 1. बैङ्कमा भएको अभिलेखहरूलाई सुरक्षित साथ खोजेको बखत भेटाउने गरी अभिलेख राख्न। 2. समय, स्थान, स्रोत, साधन तथा लागतको बचत गर्न। 3. बैङ्किङ कारोबारमा शीघ्रता तथा सरलता ल्याउन। 4. फाइलिङ कार्यलाई प्रभावकारी बनाउन। 5. प्रमाणको रूपमा काम गरी कानुनी आवश्यकता पूरा गर्न। 6. विगतको स्मृति दिलाउन तथा भावी योजना तथा नीति निर्माण गर्न। 7. विगत र वर्तमानका अभिलेखको अध्ययन गरी तुलना गर्न। 8. अभौतिक तथा कागजातको हिनामिना तथा दुरुपयोग नियन्त्रण गर्न। 9. बैङ्कको सेवा प्रवाह तथा उत्पादकत्वमा मितव्ययता ल्याउन। 10. प्रभावकारी सञ्चार, आन्तरिक नियन्त्रण, जोखिम व्यवस्थापन तथा संस्थागत सुशासन सरल बनाउन। 11. लेखा परीक्षण कार्यलाई सहयोग गर्न आदि। अभिलेख व्यवस्थापनमा हुने आधुनिक प्रविधिहरू: 1. इन्टरनेट अभिलेख बैङ्कमा इन्टरनेटको उपयोग गरी विभिन्न अनलाइन साइट तथा अन्य सफ्टवेयर प्रयोग गरी अभिलेख गर्न सकिन्छ। इन्टरनेट सञ्जालमा जोडिएर बैङ्कहरूले यस्तो अभिलेख राख्न सक्नेछ। 2. कम्प्युटर अभिलेख कम्प्युटरको प्रयोग गरी विभिन्न फाइल तथा फोल्डर बनाएर पनि बैङ्किङ कारोबारको अभिलेख गर्न सकिन्छ। आवश्यकता अनुसारका नयाँ फाइल फोल्डर निर्माण गरी आइकनमा यस्तो अभिलेख राखिन्छ। 3. सिडी, डिभिडी वा क्यासेट बैङ्किङ अभिलेख गर्न सिडी, डिभिडी तथा क्यासेटको प्रयोग गर्न सकिन्छ। 4. मेमोरी तथा पेनड्राइभ विभिन्न किसिमका जिबी, एमबी भएका मेमोरी तथा पेनड्राइभ प्रयोग गरेर पनि कागजातको अभिलेख गर्न सकिन्छ। साथै कम्प्युटरको प्राइमेरी तथा सेकेन्डरी मेमोरीको प्रयोग गर्न सकिन्छ। 5. भिडियो अडियो डकुमेन्ट्री विभिन्न कागजात तथा फाइलहरूलाई तथा मुख्य सूचना र घटनालाई भिडियो अडियो मार्फत रेकर्ड गरेर तथा डकुमेन्ट वा प्रेजेन्टेसन तयार गरी सुरक्षित साथ भण्डारण गर्न सकिन्छ। निष्कर्षमा बैङ्क तथा वित्तीय संस्थाले माथि उल्लेखित तथा कोर ब्याङ्किङ सिस्टमको प्रयोग गरी आधुनिक अभिलेख व्यवस्थापन गर्ने गर्दछन्। यसका अतिरिक्त बैङ्कले विभिन्न दराज, खुल्ला, तखता, बाकस तथा फाइलहरूको पनि आवश्यकता अनुसार प्रयोग गर्नु त्यति नै जरुरी हुन्छ। वर्तमान नयाँ प्रविधि र डिजिटल अभिलेख मार्फत अभिलेख व्यवस्थापन प्रणालीको सदुपयोग गर्ने बैङ्कले नै समय सापेक्ष ब्याङ्किङ सेवा प्रवाह गरी सफलताको स्वादलाई प्रसाद सरह ग्रहण गर्न सक्नेछ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। थप आगामी दिनमा कुन विषयमा भिडियो चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।